नमस्कार, म बुद्ध नेपाली। विजय किल्ला टेलिभिजनको कार्यक्रम विजय किल्ला बहसमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म आज मरिन गाउँपालिकाको निवर्तमान अध्यक्ष पानीराज बमजनसँगको कुराकानी लिएर उपस्थित भएको छु। आज विशेष गरी उहाँले 5 वर्ष कार्यकालमा गाउँपालिकामा गर्नुभएको विकास र परिवर्तनको विषयमा बढी जसो केन्द्रित रहेर कुराकानी गर्नेछौँ र विशेष गरी गएको निर्वाचनमा मरिनको राजनीतिभित्र देखा परेको समस्या र त्यो समस्या समाधानका लागि अहिले भइरहेका प्रयासहरू र उहाँले अब आगामी दिनमा आफ्नो राजनीति यात्रा कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी अन्तसम्म हेर्नुहोला र यो कार्यक्रम तपाईले रेडियो मरिन 102.7 मेगाहर्ट्जमा पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। म कार्यक्रममा हाम्रा कार्यक्रमका अतिथि मरिन गाउँपालिकाका निवर्तमान अध्यक्ष पानीराज बमजनलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। 5 वर्ष गाउँपालिकाको अध्यक्षको भूमिका निर्वाह गरेर कुशलतापूर्वक निर्वाह गरेर अहिले निवर्तमान भइसक्नु भएको छ। सुरुमा यो 5 वर्षको छोटो अनुभव कस्तो रह्यो? पहिलो त हामी निर्वाचित भएर आउने दौरानमा थुप्रै समस्याको बीचमा हामी थियौँ। पहिलो त हामीसँग नेपाली जनतालाई सार्वभौम र स्वाधीन बनाउनको निम्ति समाजवादको यात्रालाई पुरा गर्नको निम्ति नेपालको संविधान 2072ले निर्देशित गरेको कुराहरू, विशेषतः 3 तहको सरकार, ताकि 3 तहको सरकार सहकार्य र सह-अस्तित्व सहितको सरकार, कैयन साझा सूचीको अधिकार र कैयन एकल सूचीको अधिकारहरू संविधानत व्यवस्थापन भएको छ। तसर्थ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीलाई केही अप्ठ्यारोहरू, व्यवधानहरू हामीसँग सिर्जना भएको स्थिति थियो। विशेष त हामीसँग सङ्घीय ऐन र कानुनहरू आइसकेको स्थिति थिएन। यद्यपि अहिले पनि ऐन र कानुनहरू आइसकेको छैन, सङ्घीय ऐन कानुनहरू। र अर्को समस्या चाहिँ कर्मचारीको अभावको बीचमा हामी थियौँ र सँगसँगै हामीसँग विशेष तत्कालीन माओवादी पार्टी र तत्कालीन एमाले पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको सन्दर्भमा, विशेषतः नेपालको संविधानले प्रदत्त गरेको, लिपिबद्ध गरेको समाजवादको यात्रालाई सम्म पुग्नको निम्ति 2टा वामपन्थी पार्टीहरूको बीचमा एकता हुने जुन पार्टीले निर्क्युल गर्यो, जनताले त्यो खालको म्यान्डेट दियो र 2टा पार्टी बीचमा एकता भयो। सङ्घीय तहमा पार्टी एकता भयो, तल्लो तहसम्म पार्टी एकता नभएको स्थिति र सङ्क्रमणकालीन अवस्था लामो समयसम्म रहिरहेको परिप्रेक्ष्यमा हामीलाई काम गर्नु केही अप्ठ्यारो, केही जटिलताहरू सिर्जना भयो। हामीलाई यो पनि थाहा छ, हामी जनप्रतिनिधिहरू रूप हो, सार हाम्रो पार्टी हो, हाम्रो विचार हो, हाम्रो दृष्टिकोण हो। त्यसो भएकोले हामीलाई तल्लो तहसम्म पार्टी कमिटी नहुँदाखेरि निर्देशन गर्ने एउटा फोरम, प्लेटफर्म नभएपछि हामी केही अप्ठ्यारोको बीचमै हामी लामो समयसम्म गुज्रियो। यद्यपि हाम्रो जुन कार्यकालकै बीचमा पार्टी विभाजनको दुर्भाग्य पनि हामीले बिहोर्नु पर्यो। त्यसले गर्दा केही अप्ठ्यारोको बीचमा हामीले जनताले अपेक्षाकृत गरेको कामहरू, हामीले श्रृङ्खलाबद्ध हिसाबले हामीले वाचा गरेको कामहरू हामीले पुरा गर्दै जाने क्रममा कैयन कामहरू अझै पनि सम्पन्न भएको छैन। धेरै कामहरू हामीले जनताले हिजो चाहे जस्तो कामहरूको हामीले थालनी गरेका छौँ। पहिलो त यसो गर्ने सन्दर्भमा हामीले ऐतिहासिक आधार वर्षमै
हामीले विशेष गरी मरिन गाउँपालिकाको आम नागरिकलाई स्वस्थ बनाउनु पर्छ भन्ने हिसाबले हामीले मरिन गाउँपालिकामा रहनु भएको 27 जना स्वयंसेविकाज्यूहरूलाई हामीले प्रोत्साहन भत्ता दिने काममा हामी अगाडि बढ्यौँ। अर्को हामीले आधार वर्षमै हामीले मरिन गाउँपालिकामा हामी निर्वाचित भएर आउने क्रममा हामीसँग जम्मा 4 वटा स्वास्थ्य संस्थाहरू रहेको थियो। अहिले हामीले थप अरू 5 वटा स्वास्थ्य संस्थाहरू स्थापना गर्न हामी सफल भयौँ आधार वर्षमा, र दोस्रो वर्षदेखि हामीले सबै स्वास्थ्य संस्थाबाट सेवा प्रवाह गर्दै आएका छौँ। स्वास्थ्यमा यो पनि छ, हामीले गर्भवती आमाहरूलाई स्वास्थ्यको मापदण्डले अनिवार्य रूपमा 4 पटक गर्भ जाँच गर्नुपर्ने, शिशुको अवस्था कस्तो छ, गर्भको अवस्था र आमा कति जोखिम छ भन्ने हिसाबले गर्भ जाँच गर्नु आउनको निम्ति 2टा कारणले गर्दाखेरि उहाँहरू गर्भ जाँच गर्न आउनुहुन्न थियो। एउटा हिजोको घरको अभिभावकहरूको जुन परम्परागत खालको सोच चिन्तन, अर्को विपन्नताको कारणले गर्दाखेरि दक्ष जनशक्ति भएको ठाउँमा आएर गर्भ जाँच गर्न आउनको निम्ति सम्भव थिएन। गर्भवती आमाले चाहँदा पनि त्यो स्थिति नभएकोले हामीले गर्भवती आमालाई गर्भ जाँच गर्न आउनको निम्ति 500 रुपियाँ हामीले उहाँहरूलाई एक पटक गर्भ जाँच गर्न आउनको निम्ति दिने, 4 पटकमा हामी एवं रूपले 2000 दिन्छौँ भनेदेखि सुत्केरी हुनु आउँदाखेरि 500 र सुत्केरी पश्चात शिशु र आमाको अवस्थालाई हेर्नु फलोअपमा आउँदा 500 गरी हामीले एकजना गर्भवती आमालाई 3000 रुपियाँ थाने तहको तर्फबाट हामीले सुविधा दिँदै आएका छौँ। सँगसँगै सङ्घीय सरकारले 2800 सुत्केरी हुन आउने क्रममा सुविधा दिने गरेको छ। अर्को हामीले स्वास्थ्य क्षेत्रमा ज्येष्ठ नागरिक र एकल महिला, द्वन्द्व पीडित र अनाथ बालबालिकाको सन्दर्भमा नेपाल सरकारको तर्फबाट प्राप्त औषधि बाहेक हामीले दम, सुगर, प्रेसरको औषधिहरू, एक्स्ट्रा औषधिको पनि हामीले व्यवस्थापन गर्दै आएका छौँ। र यो चालु वर्षदेखि हामीले 60 वर्ष पुगेको ज्येष्ठ नागरिक, आफ्नो नागरिक, एकल महिला, अपाङ्गता र अनाथ बालबालिकाको सन्दर्भमा हामीले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि लागू गरेका छौँ, जसमा सङ्घीय सरकारले 70 वर्ष पुगेको ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा गर्ने व्यवस्था छ। हामीले त्योभन्दा अझ पृथक गरेका छौँ। सङ्घीय सरकारले गरेको स्वास्थ्य बिमा एका घर परिवारमा स्वास्थ्य बिमा भएको कार्ड हुनुपर्ने, हामीले एका घर परिवारको उहाँसहित 5 जनाको स्वास्थ्य बिमा गरेका छौँ। यो आर्थिक वर्षमा हामीले धेरै मेहनत गर्दा पनि जनतामा चेतनाको कमी होइन, त्यसको प्रक्रिया पुर्याउनको निम्ति उहाँहरूलाई त्यति विश्वासमा पनि कमी भएको कारणले हो कि जम्मा 409 जनाको हामीले निःशुल्क स्वास्थ्य बिमा गरेका छौँ। मलाई लाग्छ अब आउने सरकारले निरन्तरता दिनुहुनेछ भन्ने मलाई दृढ विश्वास छ। अर्को शिक्षाको क्षेत्रमा हामी पछिल्लो समयमा देशैभरिको सामुदायिक विद्यालयको शैक्षिक अवस्था चाहिँ खसेको स्थिति, ह्रास हुँदै आएको स्थिति, त्यो परिप्रेक्ष्यमा सामुदायिक विद्यालयको शैक्षिक गतिविधिलाई सुधार्दै गुणस्तर शिक्षा दिनको निम्ति हामीले
अथक मेहनत गऱ्यौँ, जसमा हामी विशेष गरी निर्वाचित भएर यता आउने क्रममा मरिन गाउँपालिकामा 48वटा सामुदायिक विद्यालयहरू रहेको अवस्थामा हामीसँग 29वटा सामुदायिक विद्यालयहरूमा बाल विकास केन्द्रहरू रहेको थियो। हामीले 19वटा विद्यालयमा पनि थप बाल विकास केन्द्रको स्थापना गर्यौँ, दरबन्दीको सिर्जना गर्यौँ, हामीले शिक्षिकाको व्यवस्थापन गर्यौँ। प्रक्रियामा हामीले अर्को नयाँ के पनि गर्यौँ भनेदेखि उहाँको इच्छा शक्ति वृद्धि गराउनको निम्ति हामीले बाल विकासको शिक्षिकाज्यूहरूलाई 48वटा बाल विकासलाई हामीले सङ्घीय सरकारले सुविधा 6000 दिँदै आएको थियो भनेदेखि हामीले 7000 रुपियाँ थपेर 13000 पुर्याउने काम गर्यौँ। हामीले स्थापना गरेको बाल विकासलाई 13000 को दरले हामीले सेवा सुविधा दिँदै आयौँ। त्यति मात्रै थिएन, हामीले 48वटा बाल विकासको शिक्षिकाज्यूहरूलाई सञ्चार खर्च स्वरूप वार्षिक 1000 को दरले हामीले विद्यालयको खातामा पठाउने गरेका छौँ। हामीले यो पनि भनेका छौँ उहाँहरूलाई यद्यपि 1000 रुपियाँले सञ्चार खर्च अपुग हुने सन्दर्भमा यहाँहरूले बिल पेश गर्नुहोस्, हामी थप सुविधा पनि हामीले उपलब्ध गराउँछौँ भनेर हामीले अगाडि बढेका थियौँ र ती चिजहरू चाहिँ हामीसँग माग गरेर आएको स्थिति भएन। अर्को हामीले विद्यार्थी सङ्ख्याको आधार र कक्षा सञ्चालनको आधारमा अनुदान शिक्षकको व्यवस्थापन गर्यौँ। हामीले माध्यमिक तहलाई हामीले मापदण्ड अनुरूप त थिएन, हामीले 30,000 को हिसाबले सुविधा मासिक 1/8 को सन्दर्भमा 25,000 र आधारभूत तहमा हामीले 20,000 सम्म सुविधा दिएर हामीले अनुदान शिक्षकको व्यवस्थापन गर्दै आएका छौँ। त्यति मात्रै छैन, हामीले यसलाई अझ व्यवस्थित गर्नको निम्ति हाम्रो प्रहरूलाई उत्प्रेरणा खर्च उहाँहरूलाई थुप्रै चाहिँ डकुमेन्ट्स मिलाउनु पर्ने, प्रशासनिक भूमिका निर्वाह गर्नुपर्ने, त्यसो भएकोले हामीले माध्यमिक तहको प्रधानाध्यापक र आधारभूत तहको प्रधानाध्यापकहरूलाई माध्यमिकलाई 2500 र आधारभूत तहलाई 1500 को दरले मासिक हामीले प्रोत्साहन जुन स्वरूप हामीले केही रकम पनि हामीले उत्प्रेरणा कार्यक्रम पनि हामीले राखेका छौँ। अर्को हामीले के गरेका छौँ भनेदेखि अतिरिक्त क्रियाकलापसँग सम्बन्धित बजेटको व्यवस्थापन सँगसँगै हामीले कक्षा 8 देखि 9 देखि 12 सम्मको विद्यार्थीको सन्दर्भमा हामीले पर विद्यार्थी 9 कक्षाको विद्यार्थीलाई 2500 को दरले, 10 कक्षाको विद्यार्थीलाई 3000 को दरले, 11 को विद्यार्थीलाई 5000 को दरले र 12 कक्षाको विद्यार्थीलाई 4500 को दरले विद्यार्थीको काउन्ट गरेर हामीले विद्यालयको खातामा रिसोर्स हामीले पठाएका छौँ। हामीले त्यो रिसोर्स त्यहाँको विषयगत शिक्षकसँग प्रधानाध्यापकले सल्लाह लिएर कमजोर विद्यार्थीलाई अब्बल बनाउनको निम्ति अतिरिक्त कक्षा सञ्चालनको निम्ति हामीले त्यो रिसोर्स पठाउने काम गरेका छौँ। सँगसँगै हामीले आवासीय विद्यालय स्थापना गरेका छौँ, विद्यालय बस खरिद गरेका छौँ। त्यति मात्रै छैन, हामीले महिला शिक्षिकाहरू र विद्यालय महिला कर्मचारीको सन्दर्भमा सुत्केरी हुने बखत उहाँहरूलाई सट्टा शिक्षक, सट्टा कर्मचारी व्यवस्थापनको निम्ति पनि हामीले
हामीले त्यो रिसोर्सको व्यवस्थापन र कार्यान्वयन हामीले गर्दै आएका छौँ बुद्धजी। अर्को चाहिँ हामीले त्यो गर्दै गर्ने क्रममा फेरि विश्व महामारी कोभिडको कारणले गर्दाखेरि शिक्षा क्षेत्र चाहिँ अहिले हामीले सोचेभन्दा फरक अझ भयावह स्थितिमा छ। यसलाई पूर्ति गर्नको निम्ति वर्तमान सरकारले निरन्तरता दिनुहुनेछ र अझ व्यवस्थित ढङ्गले जानुहुनेछ। व्यवस्थित गर्नको निम्ति रचनात्मक र सृजनात्मक खालको सुझाव मेरो तर्फबाट, मेरो नेतृत्वको सरकारमा रहेको जुन तलसम्मको वडा अध्यक्षदेखि सदस्यसम्म यहाँको आम नागरिक समाज र राजनीतिक पार्टीले साथ दिनेछ भन्ने मलाई दृढ विश्वास पनि छ। मरिन गाउँपालिकामा तपाईँले यो 5 वर्षमा अलि बढी जसो प्राथमिकता शिक्षालाई राख्नुभयो। तपाईँले कुनै पनि बेलामा जति लगानी गर्यो त्यसको प्रतिफल सोचे जस्तो आएन भनेर सार्वजनिक कार्यक्रमहरू पनि भनेको सुनिन्छ। त्यो शिक्षामा तपाईँले सोचे जस्तो प्रगति नहुनुका कारणहरू चाहिँ के रहेछन्? यसको कारणहरू पहिलो त अभिभावकमा थोरै चेतनाको कमी हो कि भन्ने मलाई लागिरहेको छ। शिक्षा कसको लागि, शिक्षा के को लागि भन्ने कुराको आम अभिभावकले चाहिँ आइडेन्टिफाई गर्न सकेको छैन। यसको महत्त्वलाई ठिक ढङ्गले पक्रिनु सकेको छैन भन्ने मलाई लागेको छ। नम्बर 1। नम्बर 2, अब शिक्षक साथीहरूले, विषयगत शिक्षकहरूले, ज्यूहरूले आफ्नो दायित्व र कर्तव्यहरू कतिसम्म पुरा गर्नुपर्छ भन्ने कुरालाई अलि बढी आत्मसात र बोध पनि नभएको हो कि भन्ने मलाई लागेको छ। तेस्रो, विद्यालय व्यवस्थापन समितिले आफ्नो कर्तव्यहरू के हो भन्ने कुराको ठिक ढङ्गले त्यसलाई पक्रिनु नसकेको हो कि भन्ने मलाई लागेको छ। यो सन्दर्भमा हामीले फेरि पनि अभिभावक शिक्षा, अभिभावक स्वास्थ्य शिक्षा, अभिभावक शिक्षा समग्र विषयमा हामीले कार्यक्रमहरू पनि हामीले सचेतनामूलक कार्यक्रम पनि हामीले निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ। जस्तो तपाईँको 5 वर्ष कार्यकालको समीक्षा गर्दाखेरि अहिले जसरी गाउँपालिकामा माओवादी पार्टीले जित हासिल गर्यो, यदि 5 वर्ष अगाडि तपाईँले भनेअनुसार, सोचेअनुसार, नागरिकको आवश्यकता अनुसारको काम नगरेको भए अहिलेको यो प्रतिफल सायद माओवादीले प्राप्त गर्दैन थियो होला। तपाईँको मूल्याङ्कनमा चाहिँ ती 5 वर्षमा गरेका कामहरूले नागरिकको आवश्यकताहरू पुरा गर्न कतिको सके जस्तो लाग्छ? हामीले नागरिकको आवश्यकताहरू धेरै पुरा गरेका छौँ। मलाई यो पनि विश्वास छ हामीले कार्य सम्पादन गर्ने क्रममा फेरि पनि हामीले नीति निर्माण गर्ने क्रममा, नीति कार्यक्रमको तयारी गर्ने सन्दर्भमा हामीले आम रूपमा सल्लाह सुझाव लिएरै गरेका थियौँ। विशेष गरी राजनीतिक नेतृत्वसँग र सरोकारवाला पक्षहरूसँग, विशेष गरी आदिवासी जनजाति, दलित, महिला, बालबालिका, अपाङ्गता समग्र पक्षसँग हामीले सुझाव लिएर हामीले नीति कार्यक्रम तयार गऱ्यौँ। र यसको श्रेय मलाई जहाँसम्म लाग्छ रूपमा हामीले लिए पनि सारमा यो राजनीतिक नेतृत्व, यहाँको नागरिक समाज, यहाँको बुद्धिजीवी, यहाँको सरकारवाला पक्षले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले पनि जस दिनु पाउनुपर्छ, यसको श्रेय उहाँले पनि लिनुपर्छ र हामीले जहाँसम्म गरेको कामहरू राम्रो गरेको छ भन्ने मलाई दृढ विश्वास नै छ। जस्तो कृषिमा पनि तपाईँहरूले लगानी राम्रै गर्नुभयो मरिनमा र अलिकति उर्वर भूमि पनि भएको हिसाबले कृषिको अहिले जति उपलब्धि छन् त्यो उपलब्धिमा गाउँपालिका सन्तुष्ट हुने ठाउँ, तपाईँ सन्तुष्ट हुने ठाउँ चाहिँ कतिको छ? कृषिमा हामी सन्तुष्ट छैनौँ। विशेष त हामी निर्वाचित भएर आउने क्रममा वार्षिक 1 वार्ड
40 लाखसम्म हामीले सङ्घीय सरकार र प्रादेशिक सरकारबाट प्राप्त अनुदान बाहेक हामीले वडा नम्बर 6 मा 30 लाख, वडा नम्बर 7 मा 35, यहाँ विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रम भएकोले र बाँकी 5 वटा वडामा हामीले 40 लाखको दरले हामीले अनुदान पठायौँ। यद्यपि ती अनुदानहरू बेभारत लागू भएन। अनुदानको नाममा त्यसको सही सदुपयोग किसानहरूले गरेनन्। त्यसले हामीलाई दुखित बनाएको छ। हामीले पछिल्लो समयमा सुलभ दरमा हामीले ऋण लगानी गर्ने काम गरेका छौँ, सहकारी माध्यम। त्यसले निश्चय रूपमा उज्यालोपन्था आउँछ भन्ने हामीलाई विश्वास छ। जति पनि हामीले कृषिमा लगानी गर्ने सन्दर्भमा हामीले थुप्रै उन्नत जातको बोकाहरू वितरण गऱ्यौँ, थुप्रै उन्नत जातको बुङ्गुरहरू वितरण गऱ्यौँ, थुप्रै हामीले बाख्रा वितरण गऱ्यौँ। किसानको चेतनामा समस्या, यसको अनुगमनको पाटोमा प्रभावकारितामा कमी भएकोले गर्दाखेरि हामीले दिएको उन्नत जातको बोका हामीले दिएर 2 महिना पछाडि खसी पार्ने, हामीले वितरण गरेको पठ्याङ्ग्रीहरू काटेर खाइदिने किसानमा यो समस्याले गर्दाखेरि हामीलाई थोरै निराशता, थोरै इच्छा शक्तिमा हामीलाई बढ्ने काममा चाहिँ केही व्यवधानहरू सिर्जना भयो। यद्यपि त्यसलाई हामीले निरन्तरता हामीले दिँदैछौँ। हाम्रै सरकारको पालोमा हामीले यो बागमती प्रदेशमा जम्मा 5 वटा थाने तहलाई नवप्रवर्धन कार्यक्रम भनेर प्रस्ताव प्राप्त गरेको थियो। बागमती प्रदेशमा 5 वटा मध्ये पनि मरिन गाउँपालिकाले त्यो नवप्रवर्धन कार्यक्रम हामीले पेश गरेको प्रपोजलहरू, डकुमेन्ट्सहरू बागमती प्रदेशमै अब्बल डकुमेन्ट्स भएकोले गर्दाखेरि त्यो कार्यक्रम परेको छ। मलाई जहाँसम्म छ हाम्रो त्यो प्रपोजलमा 2 करोड 12 लाखको हामीले अनुदान प्राप्त गर्दैछौँ, स्वीकृति भइसकेको छ। यो सरकारले ती कार्यान्वयन गर्दै हुनुहुन्छ। सरकारले जसमा 900 वटा उन्नत जातको बुङ्गुरको पाठा र 60 वटा दुना भैँसी मरिनको किसानलाई वितरण गर्ने कार्यक्रम पनि हामीले स्वीकृति गरिसकेको छ। यो सरकारले निकट भविष्यमै यो कार्यक्रम लागू गर्दैछ र मरिन कृषि क्षेत्र, पशुपालन क्षेत्रमा चाहिँ दुग्ध क्षेत्रमा आत्मनिर्भर बन्दै गएको स्थिति छ। तपाईलाई आफूले गरेको यो 5 वर्ष काममा सन्तुष्ट हुने र नागरिक पनि सन्तुष्ट हुने कामहरू के हुन्छ जस्तो लाग्छ बुदामा भन्दाखेरि? अब बुदामा भन्नुपर्दा पहिलो त स्वास्थ्य र शिक्षा, अर्को पूर्वाधारको क्षेत्रमा हरेक बस्तीमा कच्ची सडक पुर्याएको छ। पर्यटन क्षेत्रको विकासको निम्ति हामीले कैयन पर्यटन क्षेत्रको डिपिआर सकेर पूर्वाधारहरू युद्ध स्तरमा निर्माणाधीन चरणमा छ। कैयन पर्यटन क्षेत्रको पूर्वाधार निर्माण हुँदै र अहिले यो आर्थिक वर्षमा डिपिआर सकिएको स्थिति छ र थुप्रै कामहरू हामीले बढाइरहेका छौँ। यसले हामी सन्तुष्ट छौँ। अहिले जति पनि तपाईँको कार्यकालमा भए ती कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छौँ। अब थोरै पार्टी राजनीति कुरा गर्दाखेरि गएको निर्वाचनको बेलामा तपाईँ र तपाईँसँग जोडिएको विषय अलिक बढी चर्चामा रह्यो सिन्धुलीको यो मरिन गाउँपालिकामा। खास त्यो समस्या किन सिर्जना भयो तपाईँहरूको पार्टीभित्र? यो समस्या व्यक्त मरिनबाट भयो। यो समस्या सिन्धुलीको 9 वटा स्थानीय तहमा समस्या छ र व्यक्त मरिनबाट भयो। विशेष गरी यो व्यक्त हुनुको प्रमुख कारण हाम्रो पार्टी
पछिल्लो चरणमा नेपालको संविधानलाई रक्षा र संस्थागत गर्ने सन्दर्भमा, पछिल्लो चरणमा विशेष गरी वाम लोकतान्त्रिक गठबन्धन भयो, त्यो असाध्य राम्रो थियो। वाम लोकतान्त्रिक गठबन्धनको मूल मकसद विशेष गरी प्रतिगमनकारीहरूले विजय गर्ने सम्भावित ठाने तहमा गठबन्धन गर्ने र सिङ्गल निर्वाचित हुने ठाउँमा गठबन्धन नगर्ने भन्ने गठबन्धनको मूल मकसद हो। अर्को, हाम्रो पार्टीले के भनेको थियो भनेदेखि हरेक जिल्लामा सुनिश्चित भएको पालिकामा महिलालाई अध्यक्ष बनाउने भन्ने थियो। अर्को, हाम्रो पार्टीको अर्को के थियो भनेदेखि हरेक पालिकामा सुनिश्चित भएको वडामा महिलाहरूको प्रतिनिधित्व गर्नुपर्छ र वडा अध्यक्ष महिला बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको मूल स्पिरिट थियो। त्यसो हुँदा हामीले विशेष गरी पार्टी नेतृत्वसँग हामीले मरिन र हरिहरपुर गढीको सन्दर्भमा हामी गठबन्धन जरुरी छैन, हामी सिङ्गल चुनावको मैदानमा जान्छौँ भनेर हामीले पटक पटक हामीले नेतृत्वलाई सुझाव गरेका थियौँ, गर्दै आएका थियौँ। र पछिल्लो चरणमा नेतृत्वले कार्यकर्ताको भावना र मर्म विपरीत गठबन्धन गर्ने जुन खालको निर्णय लिने भयो, यसलाई थोरै कम्तीमा मैले अघि राखेको विषय महिला सहभागिताको प्रतिनिधित्वको विषयलाई लिएर र मरिन र गढीको सन्दर्भमा गठबन्धन नगर्ने कि भन्ने सन्दर्भमा हामीले थोरै नेतृत्वलाई थप छलफलको विषय बनोस् भन्ने हिसाबले हामीले पार्टी छोडेका थिएनौँ। हामीले भनेका थियौँ हामीले थोरै जिम्मेवारीबाट चाहिँ हामी अलग रहन्छौँ भन्ने हिसाबले हामीले राजीनामा दिएका थियौँ। हामीलाई आशा थियो, मलाई यो पनि विश्वास थियो, अभिभावकले घरमा एउटा छोराले बुवा म छुट्टिन्छु अथवा थोरै असन्तुष्ट जनाउने सन्दर्भमा कहाँनिर के भइरहेको छ, के सन्दर्भमा असन्तुष्ट भयो भन्ने हिसाबले छलफलको विषय बनाउनु होला र यसको थप निकास प्राप्त हुन्छ भन्ने हिसाबले हामीले गरेका थियौँ। सम्भव भएन, त्यसलाई पेलेर जबरजस्त हिसाबले नेतृत्वले अगाडि बढ्ने काम गर्नुभयो। हामीले फेरि पनि तुरुन्तै हामीले प्रयत्न गऱ्यौँ, फेरि पनि रूपमा बाहिरपट्टि प्रचार नकारात्मक गइदियो। त्यो निर्वाचनको बेलामा गाउँपालिकाको अध्यक्षमा फेरि दोहोऱ्याउने तपाईँको मनसा आयो र पार्टीबाट टिकट नपाइसकेपछि तपाईँले राजीनामा र पार्टीको जिम्मेवारीबाट ब्याक रहने भन्ने खालको निर्णयमा तपाईँ पुग्नुभयो भन्ने खालको पार्टीको त्यो एक खालको भनाइ सुनिन्छ। बिल्कुल त्यो होइन, त्यसमा सत्यता छैन। त्यो बेला टिकटको फाइनल थिएन। मैले अघि नै राखेको विषय, विशेष महिला सहभागिताको विषय र विशेष गरी एलायन्स गर्ने वा नगर्ने भन्ने सन्दर्भमा हाम्रो नगर्ने कुरा थियो। नेतृत्वले गर्ने गरी जबरजस्त पेलेर अगाडि बढिसकेपछि हामीले त्यो थोरै हामी कदम अगाडि बढायो। सारमा हाम्रो मकसद त्यो होइन, रूपमा चाहिँ त्यस्तो देखा पर्यो र गलत ढङ्गले प्रचारबाजी गर्ने काम भयो। त्यसले थोरै हामीलाई
मर्माहित बनाएको छ। पार्टी जीवनमा र आम जनतामा त्यसले नैराश्यता पनि सिर्जना भयो। हामीले तुरुन्तै त्यसलाई ठिक ढङ्गले व्यवस्थापनको निम्ति प्रयत्न गऱ्यौँ। व्यवस्था गरिसकेपछि हामीले पार्टी श्रद्धेय अध्यक्षसँग हामीले भेट्नको निम्ति समय माग गऱ्यौँ। अध्यक्ष लगायत हाम्रो चाहिँ वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल लगायत टिमसँग हामी सामूहिक नै हाम्रो टिम बस्यो। हामीले फेरि हाम्रो वर्ग विजयको निम्ति, हाम्रो पार्टी विजयको निम्ति हामी लाग्नुपर्छ, एकताबद्ध भएर हिँड्नुपर्छ भन्ने हिसाबले हामी आउने क्रममा केही अराजक, केही तत्त्वहरूले गलत ढङ्गले प्रचारबाजी गर्ने, त्यो हिसाबले अगाडि बढिसकेपछि यहाँ केही समस्याहरू देखा पर्यो। यद्यपि त्यसको बीचमा हामीले हाम्रो कर्तव्यलाई नभुलिकन हामीले पार्टीलाई विजयको निम्ति हामी निरन्तर लाग्यौँ। केही साथीहरू जुन खालको सामाजिक सञ्जालमा अनर्गल खालको प्रचारबाजी गर्ने, जुन खालको चोक चौतारामा बसेर गलत ढङ्गले चाहिँ बकवास गर्ने, ती कुराहरू देखिसकेपछि थुप्रै तलपट्टिको क्याडरहरू असन्तुष्ट र विद्रोहमै उहाँहरू रहिरहनु भयो। उहाँहरूले पछिल्लो चरणमा हाम्रो राजीनामा फिर्ता हामी जोडिने प्रयत्न गर्दा पनि हामीलाई त्यही हिसाबले गइसकेपछि थुप्रै साथीहरू जोडिनु भएन, जसको फलस्वरूप हामी हिजोको 74 को निर्वाचनको परिणाम सिङ्गल लड्दा र अहिलेको परिणाम हामी कानुनी हिसाबले, विधि सिस्टमको हिसाबले हामी चुनाव त जित्यौँ। हामीलाई पीडा छ, दुःख छ, अहिले पनि दुःख लागेको छ। यसलाई कसरी एकताबद्ध बनाउने, निकट भविष्यमै प्रदेश र सङ्घको निर्वाचन आउँदैछ, त्यो बेला हिजो 74 को स्पिरिटलाई पक्रिने गरी हामी अगाडि बढ्नको निम्ति हामी छलफल, गृह कार्य सम्बन्धी सहकार्यमै हामी लागिरहेका छौँ। बुद्धजी, जस्तो तपाईँले भन्नुभयो पार्टी निर्वाचनमा पार्टीलाई जिताउनै लाग्नुभयो भनेर, तर पार्टीको तर्फ मरिन गाउँ कमिटीले, तपाईँहरूको माओवादी पार्टीको गाउँ कमिटीले विज्ञप्ति पनि निकालेको थियो केही समय अगाडि निर्वाचनकै मुखमा, र उनी त्यो पार्टीको आरोप चाहिँ के छ भने तपाईँहरू माओवादीका उम्मेदवारलाई पराजित गराउनका लागि नेकपा एमाले लगायत अन्य विपरीत पार्टीहरूसँग चाहिँ तपाईँहरूको साथ सहयोग रह्यो, त्यो खालको भनेर एउटा चर्चा र एउटा आरोप पनि छ। त्यसमा चाहिँ के छ सत्यता? आरोपको नाममा आरोप लाउनु त सकिने भयो, तथ्यता छैन। त्यसमा तथ्यहरू, पुष्ट्याइहरू चाहिन्छ। राजनीतिमा यस्तोसम्म नि यतिसम्म बैमान हुँदो रहेछ, जति पनि विरुद्धमा लागिरहेको छ ती मान्छेहरू हिजो अनुदान लिने, केही नगर्ने, पालिकाको योजनामा उपभोक्ता समितिमा बस्ने, विभिन्न हार्डवेयर पसलको पैसा नतिर्ने, पालिकाबाट चाहिँ भुक्तानी भएको छैन भन्ने र तिनलाई थोरै अनुदानलाई सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रेसर गरेको इगोलाई लिएर केही निश्चित मान्छे, आर्थिक प्रलोभनमा लाग्ने मान्छेहरू लाग्यो। अर्को केही मान्छेहरू आर्थिक दुरुपयोग गरेर आफूले चाहे जस्तो रकम प्राप्ति नगरेको भन्ने हिसाबले त्यो मकसदले पनि थोरै घर गरेको छ भन्ने मलाई लाग्छ। यो हिसाबले हामी देख्न सक्छौँ। म यहाँकै मिडियाबाट के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रद्धेय नेता हरिबोल गजरेल रामेछाप जिल्लाको सुनपति गाउँपालिकामा उहाँले व्यक्त गरेको कुराहरूले पनि हामी बुझ्न सक्छौँ। यहाँ पार्टीको निर्देशन नमानेको भन्ने जुन प्रचारबाजी गरिरहनु भएको छ, मलाई 1, 2, 3 पार्टीले कुन निर्देशन दिएको पालना गरेन
त्यसको तथ्यहरू पुष्टिहरू आउनुपर्छ। मलाई दृढ विश्वास छ पछिल्लो चरणमा पार्टीसँग जब कमिटी फङ्सन नहुँदा नि हामीले नेतृत्वसँग अनौपचारिक छलफल लिएर हामीले कार्य सम्पादन गरेका थियौँ। पछिल्लो चरणमा निरन्तर रूपमा पार्टीसँग समन्वय सहकार्य गरेरै हामी अगाडि बढिरहेका छौँ। मूलत मरिन गाउँपालिकामा स्थापना भएको कृषि आङ्गिक कलेजलाई केही अनुदान सिधासिधी नै दिनुपर्छ भन्ने जुन खालको अपेक्षाहरू रहेछ प्रक्रियागत हिसाबले मिल्ने थिएन। यसलाई बढी अतिरञ्जित बनाएर पार्टी नेतृत्व लागेको र पालिकाभित्र विकासको गतिविधिबाट केही बचाउनुपर्छ भन्ने जुन हिसाबले विशेष गरी हरिबेल जिल्ला आएको हामी देख्न सक्छौँ। यो विषयमा निश्चितै रूपमा मरिनको जनताले, यो निर्वाचन क्षेत्रको जनताले हरिबोल गजुरेलसँग यसको हिसाब किताब अझै पनि लिनेछ। हामीले उहाँको निर्वाचनमा भएको ऋणहरू अझै पनि थुप्रै पसलहरूमा होटलमा बाँकी छ। धेरै हामीले उहाँको ऋणहरू हामीले तिर्दै आएका छौँ। फेरि निर्वाचन आउँदैछ। म त भन्छु उहाँलाई यहाँको जनताले, मरिनको जनताले, यो क्षेत्रको जनताले त्यसको हिसाब किताब छिटो छरितो उहाँलाई लिनेछ भन्ने मलाई दृढ विश्वास छ। यो मरिनमा समस्या देखिनुको कारण हरिबोल गजुरेलको केही कारणले पनि हो? पहिलो त मलाई त्यस्तो लाग्दैन थियो। धेरैले हरिबोल चाहिँ आफू अनुकूलता नभए होइन, दासको रूपमा कार्यकर्ता नहुँदाखेरि हरिबोलले चाहिँ भित्तै पुर्याउँछ है भनेर धेरैले भनेको थियो। उहाँले बेला बेलामा अभिव्यक्त पनि हामी सुन्थ्यौँ, म त भित्तै पुर्याउँछु भन्नुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा उहाँको व्यवहारले त्यो कुराहरू पुष्टि भएको छ। म फेरि भन्छु उहाँलाई हिजोसम्म त उहाँले कार्यकर्तालाई, जनतालाई त्यो व्यवहार गर्दै आउनु भएको रहेछ। उहाँ सफल हुँदै पनि आउनु भएको रहेछ। अबको दिनमा यो क्षेत्रको जनताले निश्चितै रूपमा उहाँलाई यसको हिसाब किताब र चिनोफानो गर्छ नै। तर मैले पनि उहाँलाई बसेर छलफल चलाउने र उहाँलाई हिसाब किताब लिने पक्षमा चाहिँ म छु। फेरि मरिन र हरिहरपुर गढी, विशेष गरी यो मरिन बेल्टमा हरिबोलले सङ्घीय सांसद हुँदाखेरि धेरै विकासका योजनाहरू ल्याउनु भयो भन्ने खालको पनि चर्चा सुनिन्छ त। त्यो विषयमा त विमति छैन। उहाँले विकास निर्माणको सन्दर्भमा कलेज ल्याउने कुरा, मरिनमा पक्की पुलदेखि लिएर झोलुङ्गे पुलहरू, समग्र क्षेत्रमा त्यो पक्षको काममा चाहिँ हामी उहाँले उल्लेखनीय गर्नुभएको छ। यो क्षेत्रको जनताले उहाँप्रति सम्मान पनि गर्नुपर्छ, तर उहाँको जिम्मेवारी र कर्तव्य पनि हो। उहाँ सङ्घीय मान्य भएको हिसाबले त्यो गर्नै पर्दथ्यो। अब तपाईँले राजीनामा फेरि फिर्ता लिएर पार्टीमा फर्किने भनेर तपाईँले जुन निर्णय गर्नुभएको छ, त्यो औपचारिक रूपमा पार्टी कमिटीमा आइपुगेको छैन भनेर पार्टी कमिटीका केही व्यक्तिहरूले भनेको सुनिन्छ। अबको चाहिँ भूमिका तपाईँको के रहन्छ? अब कसरी तपाईँको राजनीतिक यात्रा अगाडि बढ्ला? हाम्रो राजनीतिक यात्रा भनेको यही पार्टीको जुन विचारसँग वरिपरि नै नेपाली जनता स्वाधीन र सार्वभौम हुने हामीलाई दृढ विश्वास छ। यो सन्दर्भमा हामी थोरै पनि अविचलित भएर पार्टीको जिम्मेवारीमा रहे पनि, जिम्मेवारीबाट हटाए पनि हामी यो पार्टीको एउटा सिपाहीको रूपमा
हामी रहेर हामी पार्टीको मुद्दालाई सफलीभूत बनाउनको निम्ति हामी लाग्छौँ। त्यही स्पिरिटमा यहाँको जुन असन्तुष्ट टिमहरूसँग हामी छलफल समन्वय सहकार्य भएको छ। विशेष गरी जिल्लाको इन्चार्ज कमरेडसँग हाम्रो बसेर छलफल समन्वय सहकार्य भएको छ। मलाई दृढ विश्वास छ हामी एकताबद्ध भएरै अगाडि जान्छौँ। केही निश्चित मैले अघि नै भनेको समितिमा बस्ने, हार्डवेयर पसलको पैसा नतिर्ने, पालिकाबाट भुक्तानी आएको छैन भन्ने, सँगसँगै कृषिको अनुदान लिने, त्यसको जुन सही सदुपयोग नगर्नेहरूले गलत ढङ्गले प्रचार गरिरहेको छ। निश्चय रूपमा यसको सही साबितहरू इतिहासको अलि पर पुग्दाखेरि यसको जनताले मूल्याङ्कन गर्नेछ भन्ने मलाई दृढ विश्वास छ। जति पनि अहिले गलत प्रचारबाजी गरिरहेको छ उहाँहरू भोलि यो पार्टीमा कति टिक्नुहुन्छ र यो पार्टीमा हिजो कति योगदान गर्दै आएको थियो भन्ने कुराहरू यहाँको जनतालाई थाहा छ। यहाँको बोट बुट्यानलाई थाहा छ। इतिहास साक्षी छ। यहाँ जुन हरकत गरिरहेको छ हिजो विशेष गरी नेतृत्वको विरुद्धमा नेतृत्वले महत्त्वपूर्ण पोस्ट गर्ने क्रममा विचारलाई जनता कार्यकर्तामा पुर्याउने क्रममा मेरो प्रोफाइल मेरो चाहिँ नि फेसबुकबाट हाल्दा त्यति राम्रो हुँदैन, तिमीहरूले हालिदिनु पर्यो भनेर रसो दीर्घ समेत आफैले ब्रिफिङ गरेर लेख्नु लाउने, नेतृत्वको विरुद्धमा कमेन्ट गर्नु लाउनेहरू आज यहाँ एकदम चलखेल गरेको, नेतृत्वलाई पनि भ्रमित बनाउने अनि नेतृत्व पनि अलिअलि मनोगत भइदिएको जस्तो लागेको छ। नेतृत्वले पछिल्लो चरणमा यो कुरालाई बुझिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ। हाम्रो नेतृत्व निश्चित नेतृत्वहरू दूरगामी हुनुहुन्छ, रचनात्मक र सृजनात्मक ढङ्गले सोच्नुहुन्छ। मात्रै केही संस्थागत र विधि पद्धतिलाई थोरै मिलेन भन्ने कुरामा हामीले विशेष जोड गरिरहेका छौँ। नेतृत्वमा थोरै यो चिजमा ध्यान दिने बित्तिकै यो आन्दोलनलाई अझ एकीकृत बनाएर अगाडि बढ्नेछ भन्ने मलाई दृढ विश्वास छ। बुद्धजी, तपाईँ माओवादी पार्टीको अहिले प्रदेश कमिटीमा नै हुनुहुन्छ र अब बाँकी आउने प्रदेशको निर्वाचनमा टिकट पाउँदाखेरि तपाईँको पनि त्यहाँ नाम समावेश हुन सक्ने त्यो लेभलको राजनीतिक व्यक्तिले आज आएर यो जुन पार्टीभित्रको जुन समस्या सिर्जना भयो यसले तपाईँको त्यो अवसरहरूलाई खुम्च्यायो, अवसरहरूलाई चाहिँ केही पछाडि धकिल्यो भन्ने खालको कुरा पनि सुनिन्छ। त्यसले गर्दाखेरि तपाईँ आफैलाई चाहिँ अहिले जुन पार्टीभित्र जुन समस्या सिर्जना भयो, तपाईँले जुन राजीनामा गर्ने, फेरि राजीनामा फिर्ता लिने, यस्ता कामले चाहिँ तपाईँ आफैलाई चाहिँ अलिकति गल्ती गरेछु जस्तो महसुस छ कि ठिकै गरेछु जस्तो लाग्छ? पहिलो त प्रदेश निर्वाचनको टिकट म आफू उम्मेदवारी हुने नहुने प्रमुख होइन, पार्टीको आवश्यकताले निर्धारण गर्ने कुरा हो। यसलाई अलिक कमजोर बनाउनको निम्ति केही तत्त्वहरू, हिजो अति जातिवादी कुरा गर्नेहरू, मैले एवं रूपले अघि गरेको कुराहरूसँग जोडिन्छ। सत्य सत्य नै हुन्छ। मलाई दृढ विश्वास छ नेतृत्वले
त्यसलाई ठिक ढङ्गले निहाल्नु भएको छ भन्ने लागेको छ र हामीले गरेको विद्रोह मलाई अहिले पनि बेठिक गर्यो भन्ने लाग्दैन। केही समय त भ्रमित हुने भयो, भ्रमको खेती गर्नेहरू, हिजो सङ्गठन बचाउनको निम्ति नलाग्नेहरू, हिजो विरुद्धमा लाग्नेहरू आज आफू स्मार्ट बन्नको निम्ति, गलत प्रचार गरेर ब्रान्ड बन्नको निम्ति त्यो खालको चलखेल गरेको छ। त्यो कुरा मरिनको जनता र विशेष गरी मूल नेतृत्वले यो कुरालाई बुझ्नु भएको छ। हामीले गरेको विद्रोह मैले सुरुमा पनि भने व्यक्ता हामीबाट भयो, असन्तुष्ट जिल्लाभरि छ। यसलाई ठिक ढङ्गले छलफलको विषय बनाएर यसलाई व्यवस्थापन नेतृत्वले छिटो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। मलाई अहिले पनि धेरै स्थानीय तहको नेतृत्व तहको साथीहरूले फोन सम्बन्धी सहकार्य पनि भइरहेको छ। यसलाई नेतृत्वले ध्यान दिनुहुनेछ भन्ने विश्वास। जस्तो मरिनको राजनीतिमा अलि अगाडि पार्टीको अधिवेशनमा पनि केही कुराहरू व्यक्त भए भन्ने सुनिन्छ होला बजारमा। पूर्व जनमोर्चा र पूर्व माओवादी जो चाहिँ अधिवेशनको बेलामा पनि प्रष्टै देखियो र त्यसैको विवाद चाहिँ निर्वाचनमा सम्म आइपुग्दा अझ बढी ठुलो रूपमा देखियो भन्ने पनि सुनिन्छ। त्यो चाहिँ के हो खास? पहिलो त हामी पूर्व जनमोर्चा र पूर्व माओवादी भन्ने नै छैन। हामी माओवादी पार्टी, नेकपा माओवादी पार्टीको हामी क्याडर हो। हामी पूर्व र पश्चिमकै कुरा गर्ने हुँदाखेरि हाम्रो पार्टीले बोकेको विचारलाई हामी कहाँसम्म सफलीभूत बनाउन सक्छौँ हामी अन्दाज गर्न सक्छौँ। पूर्वकै कुरा गर्ने हुँदाखेरि हामी टप क्षेत्रमा हेर्नु पर्दाखेरि हिजो 10 वर्ष जनयुद्धमै लड्ने हाम्रो बैदेवा, विप्लव, रामबहादुर थापा बादलहरू, गोपाल किराँतीहरू अहिले यो पार्टीमा हुनुहुन्न। सिन्धुलीकै सन्दर्भमा कुरा गर्नुपर्दा हिजो जनयुद्धको क्रममा लड्नेहरू, ठुलो जोखिम उठाएर परिवर्तन गर्नेहरू अहिले यो पार्टीमा हुनुहुन्न। मलाई के विश्वास छ भने हामी फेरि पनि हामीले लिएको विचार, हाम्रो पार्टी अध्यक्षले लिनुभएको जुन खालको देख्नुभएको भविष्यलाई पुरा गर्नको निम्ति फेरि हाम्रो बिचमा एकताबद्ध हुनेछ। स्वाभाविक रूपमा पार्टीको पालिका स्तरको इलेक्सनमा केही साथीहरूले चाहना अध्यक्षमा गर्नुभएको थियो, परिस्थिति त्यस्तो भएन, सहमतिमा भयो। त्यो बेला पनि अहिले केही गलत ढङ्गले प्रचारबाजी गर्ने साथीहरू, म सबै भन्दिनँ, केही साथीहरूले गलत प्रचार गर्दै अगाडि बढ्नेहरू नै हुनुहुन्थ्यो। यो कुराहरू हामी धैर्य गर्नुपर्छ। यसको छिनोफानो मरिनको नागरिक, मरिनको कार्यकर्ता सचेत हुनुहुन्छ, मरिनको जनता सचेत छ। मलाई यो पनि विश्वास छ मरिन छुट्टै मरिन छ, म देख्न सक्छु, हामी देख्न सक्छौँ। हरिबोलजी, हरिबोल उहाँको मात्रै कारणले हरिबोल बनेको छैन। सिङ्गो, गढी र मरिन, सिङ्गो 2 नम्बर क्षेत्रको जनताले हरिबोल बनाएको छ, हामी देख्न सक्छौँ। हरिबोलजी आफ्नै वडामा चाहिँ हाम्रो पार्टीलाई एउटा सदस्य जिताउन सक्ने हैसियत छैन। अहिले पनि मैले देखिरहेको छु हरिबोलजीले
सङ्घीय मान्यको सपना देखिरहनु भएको छ। यदि उहाँ करेक्सन हुनु भएन, नेतृत्व स्वयं बदलिनु भएन भनेदेखि मैले फेरि पनि दोहोऱ्याएँ, 2 नम्बर क्षेत्रको जनताले त्यसको हिसाब किताब उहाँसँग लिनेछ। मैले फेरि दोहोऱ्याएँ, उहाँको जुन पछिल्लो चरणको प्रवृत्तिहरू, कार्यकर्तालाई गर्ने विभेदहरू, जुन खालको निश्चित गर्ने कुराहरूले आम कार्यकर्ता, आम बुद्धिजीवीमा त्यो कुराहरू ठेस पुगेको छ। अब अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भनेदेखि मरिनको जनता, मरिनको कार्यकर्ताहरू फेरि एकताबद्ध भएर हाम्रो पार्टीले बोकेको जुन विचार, जुन सिद्धान्तलाई कार्यान्वयन गर्नको निम्ति हामी एक ढिक्का भएर लाग्नुपर्छ। अहिले निर्वाचित भएको सरकारलाई असाध्यै रचनात्मक र सृजनात्मक ढङ्गले साथ सहयोग गरेर मरिनको समृद्धलाई अझ उचाइमा पुर्याउनको निम्ति हामी एकताबद्ध हुनु जरुरी छ। एकताबद्ध हुनको निम्ति म सबैमा नेतृत्व तहलाई अलि सचेततापूर्वक ध्यान दिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु र यहाँको कार्यकर्तालाई उत्तेजित नभएर, असाध्य संयमित भएर, कतै मान्छे हो मैबाट पनि कमजोरी भएको भएदेखि बसेर छलफल चलाउने, बहस गर्ने, विचार विमर्श गर्ने, त्यसको रियलाइज गर्ने र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो विशेष अनुरोध हो। हस्, यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रममा हामीले मरिन गाउँपालिकाका निवर्तमान अध्यक्ष पानीराज बमजनसँग कुराकानी गऱ्यौँ। उहाँसँग विशेषतः हामीले उहाँले 5 वर्षमा गर्नुभएको, गाउँपालिकामा गर्नुभएको विकासका योजना र परिवर्तनका उहाँले चाल्नुभएका प्रयासहरूका बारेमा कुराकानी गऱ्यौँ र थोरै उहाँको विशेष गरी पार्टी राजनीतिमा देखिएको समस्या र अब त्यो पार्टी राजनीतिक यात्रा कसरी अगाडि बढ्ला भनेर केही जान्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र अतिथिज्यूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।